अनुसारले यथास्थितिमा मुलुक निर्वाचनमा गए मुठभेट निम्तनी चेतावनी दिएको छ। बुधबार मोर्चाका नेताहरूको अनौपचारिक बैठकले अहिलेकै अवस्थामा निर्वाचनमा जाने निर्णय लिए त्यसले ठूलो क्षति बेहोर्नुपर्ने चेतावनी दिएका हुन्। जबसम्म यो संविधान संशोधन हुँदैन तबसम्म यो संविधान अनुसार हुने कुनै पनि निर्वाचन हामीले स्वीकार गर्दैनौँ र यदि सरकारले जबरजस्ती यो सरकारले निर्वाचन गराउन खोज्यो भने हामी आफ्नो सम्पूर्ण शक्ति लगाएर अवरोध खडा गर्छौँ। अन्तर्गत गर्ने कुनै पनि चाहे चुनाव होस् या अर्को प्रयोजनको लागि गर्ने काम हाम्रो लागि वैध हुँदैन। संविधान संशोधन विधेयकलाई निष्क्रिय गरेर संविधान संशोधन विधेयकलाई फाती राखेर अथवा संविधान संशोधन विधेयकलाई जाल जेलमा पारेर डम्प गरेर अगर कुनै प्रकारको निर्वाचनको परिकल्पना सरकारले गर्दैछ भने सरकारको लागि त्यो आत्मघाती हो। उनीहरूले जबरजस्ती निर्वाचनमा गए त्यस विरुद्ध कडा प्रतिवाद गर्ने पनि जनाएका छन्। संविधानमा आफूहरूको स्वीकार्यता नबढाई निर्वाचनमा जानु नेताहरूको गम्भीर भूल भएको उनीहरूको तर्क छ। रातोपाटी.com को रिपोर्ट।